in association with Landmark Education, as smart as you are. भव्य उद्योग बन्न सक्छ तपाईको सोच, सृजनात्मक आइडियाको हाम्रो नयाँ खोज। नयाँ सोचौं नयाँ गरौँ अब बेला आयो, हाम्रो सपना साकार पार्छ आइडिया स्टुडियो। आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म। नमस्कार, स्वागत छ यहाँलाई आइडिया स्टुडियो सोचदेखि उद्योगसम्मको 6औं एपिसोडमा र म हुँ मालविका र म विवेक सिंह ठकुरी। यहाँहरूले हाम्रो अडिसन्स राउन्ड्सको एपिसोड्सहरू हेरिहाल्नुभयो, जसमध्ये सबै एपिसोड मिलाएर हामीले 28 जना कन्टेस्टेन्ट्सलाई टिकट दियौँ। अर्थात् 28 जना कन्टेस्टेन्ट्सले इन्क्युबेसन सेन्टरको टिकट पाउनुभयो। त्यसबाहेक इन्टर कलेज कम्पिटिसनबाट 2 जना र चाइल्ड एपबाट 5 जना मिलाएर 35 जना सहभागीहरूले इन्क्युबेसन सेन्टरमा स्थान पाउनुभएको छ। र आज हामी आइपुगेका छौँ कुसुमको इन्क्युबेसन सेन्टरमा, जहाँ 35 जनाले केही समयको अन्तरालपछि उहाँहरूले ट्रेनिङ प्राप्त गरिसक्नु भएको छ। आफ्नो व्यवसायमा भिजिसकेका थुप्रै इन्डस्ट्रियलिस्टहरू मेन्टरको रूपमा प्राप्त गर्नुभएको छ। उहाँहरूले बिजनेस प्लान कसरी बनाउने, आफ्नो प्रोजेक्टलाई कसरी अगाडि लाने, ब्याङ्क लोनको कसरी प्रोसेसिङ गर्ने र साथसाथै डिफ्रेन्ट बिजनेस आइडियाजहरू प्राप्त गरिसक्नु भएको छ। अर्थात् यो ट्रेनिङ पश्चात हामीहरूको सोच रहेको छ कि उहाँहरूको सोच उद्योगसम्म पुग्नको लागि धेरै निखारिएको छ। र आजको एपिसोडमा हामी ती सहभागीहरूसँग उहाँहरूको यो तयारी कस्तो चलिरहेको छ भन्ने विषयमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। So Vivek, I'm so excited to meet the participants किनभने हामीले उहाँहरूलाई अडिसन राउन्डमा देखेका थियौँ। त्यतिखेर याद छ कस्तो नर्भस हुनुहुन्थ्यो, कस्तो एक्साइटेड हुनुहुन्थ्यो हैन? अलि बडी नर्भस बनाइदिन्थ्यो। Oh definitely, yeah right. अगाडि बस्ने चाहिँ को? But the exciting part is 19 वर्षदेखि लिएर एउटा सर्टेन लेभलसम्मको पार्टिसिपेन्ट्सहरू हामीसँग हुनुहुन्छ। युवादेखि हैन व्यस्तसम्म पनि हुनुहुन्छ, आफ्नो पेशामा भिजिसक्नु भएका पार्टिसिपेन्ट्सहरू पनि हुनुहुन्छ। सो लेट्स फाइन्ड आउट आजको एपिसोडमा उहाँले अहिलेसम्म के सिक्नु भयो, कसरी सिक्दै हुनुहुन्छ र के सिक्न चाहनुहुन्छ लाइफमा। विल वाच इट नेक्स्ट। आइडिया स्टुडियो सोचदेखि उद्योगसम्मको इन्क्युबेसन सेन्टरमा 35 वटा आइडियाका आइडिएटर्सहरूले विभिन्न विषयको प्रशिक्षण हासिल गरिरहेका छन्। इन्क्युबेसन सेन्टर आइडियाहरूलाई थप व्यावसायिक, थप वैज्ञानिक र प्रभावकारी बनाउन क्रियाशील छ। आर्थिक तथा सामाजिक क्षेत्रमा लामो अनुभव र दक्षता हासिल गरेका व्यक्तित्वहरूले आइडिएटर्सहरूलाई परामर्श, आवश्यक पूर्वाधार, व्यवस्थापन र कार्यप्रणालीको विषयमा तालिम दिइरहनु भएको छ, जसले गर्दा आइडियाहरूको सामर्थ्य र सम्भाव्यता झनै प्रभावकारी भइरहेको छ। कुनै पनि आइडिया आफैमा पूर्ण हुँदैन। आइडियाको प्रस्फुटन कार्य आरम्भको प्रस्थान बिन्दु भए पनि आइडियालाई कार्य व्यवहारसम्म लैजान धेरै तयारी, अनुसन्धान र प्रक्रियाहरू पूरा गर्नुपर्छ। इन्क्युबेसन सेन्टर आइडियाहरूमा कमी रहेको वस्तु, सेवा र प्रक्रियाहरूलाई पूर्ण बनाउनका लागि स्थापना भएको हो। इन्क्युबेसन सेन्टरमा धेरै क्षेत्रका विज्ञ, सञ्चालक र अनुभवीहरूको सक्रियता रहन्छ, जसले आइडियाहरूलाई सोचबाट उद्योगसम्म लैजान सहयोग पुर्याउनुहुन्छ। इन्क्युबेसन सेन्टरसम्म आइपुगेका आइडियाहरू झन्डै 800 आइडियाहरूबाट छनौट भएका हुन्। यहाँ आएका आइडियाहरूमध्ये 28 वटा आइडियाहरूले अडिसन राउन्ड पार गरेका छन्। विभिन्न माध्यमहरूबाट प्रकाशित, प्रसारित सूचना र जानकारीको आधारमा देशभरिबाट प्राप्त 479 वटा आइडियाहरूलाई छनौट गरेर अडिसन राउन्डमा 60 वटा आइडियाहरूलाई प्रवेश गराइएको थियो। अडिसन राउन्डमा आइडिया छनौट गर्न विभिन्न क्षेत्रमा दक्षता हासिल गरेका 13 जना जुरीहरूको सहभागिता रहेको थियो। आइडियाहरूको प्रत्यक्ष प्रस्तुतिकरण र लामो सवाल जवाफपछि 28 वटा आइडियाहरूले इन्क्युबेसनमा प्रवेश पाएका थिए। देशबाट प्राप्त भएका आइडियाहरू मात्र होइन, विदेशबाट प्राप्त आइडियाहरूले पनि आइडिया स्टुडियोमा प्रवेश पाएका छन्। आधुनिक सूचना प्रविधिको प्रयोग मार्फत 7 समुद्र पारीका आइडियाहरूलाई पनि उत्तिकै प्राथमिकता र महत्त्व दिएको छ। नमस्कार हजुरलाई, आइडिया स्टुडियोमा स्वागत छ। एकचोटि तपाईँको परिचय पाउन सर। मेरो नाम तिलक भण्डारी, म मेरो घर ओरिजिनल घर गोरखा जिल्लाको पालुङा गाविसमा पर्छ। हजुर। र म अहिले अमेरिकाको ड्यालासमा बसेर अनि यहाँ कर्मभूमिमा काम गर्छु र नेपालको भूमि आफ्नो जन्मभूमिमा काम गर्ने प्रयास गर्दैछु। विगत 25 वर्षदेखि यही रगतमा छ नेपाल।
रबरको क्षेत्रमा गरिराख्नु भएको छ। तिलक सरले अलिकति आफ्नो यो जुन चाहिँ नि प्रोजेक्ट र आइडिया छ नि त्यसको बारेमा अलिकति विस्तृत रूपमा जानकारी गराइदिन सक्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई? म चाहिँ 2060 सालतिर नेपालको जाहिर खान्ति म बाली विज्ञको रूपमा एग्रोनोमिस्टको रूपमा, त्यसपछि 2060 सालमा मैले गोरखाली रबर उद्योगमा जोइन गरेँ। त्यस पछाडि त्यहाँबाट नेपालमा रबर खेतीको निरन्तर रिसर्च 9 वर्षसम्म रिसर्च गरेँ झापा, मोरङ, सुनसरी र इलामको तल्लोबेदमा। र त्यसबाट चाहिँ नेपालमा रबर हुन्छ भन्ने प्रमाणित गरेर अनि अब विविध कारणले गर्दाखेरि अब जाहिरको सिलसिलामा अनि म बाहिर आएर बाहिर काम गर्दैछु। यसको स्कोप चाहिँ कत्रो ठुलो देख्नु भएको छ अहिले नेपालमा? तपाईँले चाहिँ रिसर्च गर्नु भएको छ यसको बारेमा होइन? कतिको पोटेन्सियल छ नेपालमा यो रबरको खेती गरेर यसको इन्डस्ट्रियलाइजेसनतिर? होइन, पोटेन्सियल एकदमै राम्रो छ। हामीले 3 पटक 2050 सालमा चाहिँ स्टडी गऱ्यौँ नेपाल सरकारको कृषिको वनको प्राविधिज्ञ र उहाँले कार्यको तर्फबाट। अनि अर्को सेकेन्ड स्टडी फेरि चाहिँ 2051 सालमा अथवा 1994मा अर्को स्टडी गऱ्यौँ फेरि त्यो झापा, मोरङ, सुनसरीको इन्डियाबाट एक्सपर्टहरू बोलाएर। त्यसपछि अनि काम कन्टिन्यू भयो र अहिले 4 जिल्लामा एकदमै राम्रो प्रफिटेबल छ। अहिले स्वयं किसानहरू स्वतन्त्र हुनुहुन्छ। इकोनोमिकली इकोलोजिकली र इन्भाइरोमेन्टली हाइली पोटेन्सियल छ। 15,000 हेक्टरमा भनेको 22,500 बिघामा यो खेती नेपाललाई गर्न सकिन्छ र नेपाललाई हामी आत्मनिर्भर गर्न सक्छौँ। त्यो क्याम्पेनमा हामी लागेका छौँ। थ्याङ्क यू भेरी मच। अनिल सर, वुड यु लाइक टु ऱ्याप इट अप? नो, आई थिङ्क जुन एउटा सोच लिनुभएको छ यहाँले, सोच टेक्निकली पनि राम्रो छ। त्यसमा फेरि देशलाई पनि केही गरौँ भन्ने उ छ। अब यो आइडिया स्टुडियोसँग डभटेल कति हुन्छ त्यो हामीले चाहिँ हेर्ने नै हुन्छ। तर जे भए पनि यो सोचलाई चाहिँ निरन्तरता नै दिनु होला। किनभने जुन किसिमले यो वित्तीय समावेशिता या आर्थिक समावेशिताको कुरा गर्छौँ, रबरले चाहिँ ठुल्ठुलो उद्योगलाई मात्रै होइन, सानो किसानको घरमा पनि एउटा आर्थिक समावेशिता, एउटा आर्थिक स्रोत पुर्याउने त्यो आइडिया चाहिँ मलाई धेरै राम्रो लागेको छ। त्यसलाई निरन्तरता नै दिइराख्नु होला। सो आई थिङ्क द आइडिया इज भेरी नाइस। आई थिङ्क इट विल बी very good for the country. So let's see how it moves forward. Thank you very much. Despite of your busy schedule, तपाईले चाहिँ नि हामीसँग बसेर स्काइपमा यो सानो एउटा प्रेजेन्टेसन गरिदिनु भयो। तपाईको सोच, तपाईको आइडिया एकदमै राम्रो लाग्यो हामीलाई पनि। थ्याङ्क यू भेरी मच सर। सृजनात्मक आइडियाको खोजी सँगसँगै आइडियाहरूलाई कार्यान्वयन तहसम्म लैजान आवश्यक प्रक्रियाहरूको विकास र लगानीको अवसरसम्म जुटाइदिने आइडिया स्टुडियोमा हरेक नेपाली नागरिकले सहभागिता जनाउने अवसर प्राप्त गरेका थिए। आइडिया कसरी निर्माण हुन्छ, आइडियालाई कसरी व्यवहारमा रूपान्तरण गरिन्छ, यो विषय प्राय सबैको चासोको विषय हो। आइडियाहरूको खोज सँगसँगै आइडिया निर्माण र त्यसलाई मूर्त रूप दिने प्रक्रियाको विषयलाई मध्यनजर गर्दै प्रज्ञा भवन कमलादीमा विभिन्न क्षेत्रमा स्थापित व्यक्तिहरूलाई निम्त्याएर आई हेभ एन आइडिया कार्यक्रम सञ्चालन गरिएको थियो, जसले आइडिया सङ्कलनमा उल्लेख्य सहयोग पुर्याएको थियो। झण्डै 2000 विद्यार्थीहरूको सहभागितामा सम्पन्न आई हेभ एन आइडिया कार्यक्रमले आइडिया निर्माणतर्फ प्रेरित हुन युवा विद्यार्थीहरू थप प्रोत्साहित भएका थिए। आइडिया स्टुडियोमा उल्लेख्य रूपमा युवा तथा विद्यार्थीहरूको उपस्थिति होस् भन्ने उद्देश्यका लागि आइडिया कलेज हन्ट अभियान सञ्चालन गरिएको थियो। उपत्यकाका विभिन्न कलेजहरूमा सञ्चालित उक्त कार्यक्रमबाट 2वटा आइडियाहरूले सोझै इन्क्युबेसनमा प्रवेश पाएका थिए। सूचना र प्रविधि सम्बद्ध विषयमा विद्यार्थी तथा किशोर किशोरीहरूमा रहेको सोच र अवधारणालाई मूर्त रूप दिन चाइल्ड एप कार्यक्रम पनि सञ्चालन गरिएको थियो। चाइल्ड एप मार्फत प्राप्त आइडियाहरूमध्ये 5वटा आइडियाहरूले पनि इन्क्युबेसनमा प्रवेश पाएका थिए। यसरी 3 प्रक्रियाबाट आएका आइडियाहरू इन्क्युबेसनमा क्रियाशील छन्, जसले उद्योगका लागि आवश्यक प्रारूपहरूको निर्माण सँगसँगै लगानी प्राप्तिका लागि आफूलाई तयार बनाउँदैछन्। विभिन्न अभ्यास, प्रक्रिया र पद्धतिहरूको समापनसँगै इन्क्युबेसनमा आएका आइडियाहरूमध्ये बहुल आइडियाहरू कृषि क्षेत्र सम्बद्ध आइडियाहरू छन्। 8वटा आइडियाहरू कृषि क्षेत्र सम्बद्ध छन् भने 6वटा आइडियाहरू सूचना प्रविधिसँग सम्बन्धित छन्। ऊर्जा, पाककला, जनस्वास्थ्य,
पर्यटन, सामाजिक सुरक्षा तथा उत्तरदायित्व र विभिन्न उत्पादनमूलक क्षेत्रसँग सम्बन्धित आइडियाहरू ललितपुर बालकुमारी स्थित काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टमा रहेको इन्क्युबेसन सेन्टरमा इन्क्युबेट भइरहेका छन्। घरबाट त पोजिटिभ नै छ, अलमोस्ट पहिल्यैदेखि इन्करेज गरिरहनु भएको छ बिजनेस गर भनेर होइन। प्रोबेबली यो विक कम्पनी रजिस्टर्ड हुन्छ होला होइन, यहाँ मेन्टर्सहरूको हेल्पबाट यो विक नै गर्नु भन्ने सजेस्ट भएको छ। मैले गरिरहेको बिजनेस भन्दा त मैले यहाँ धेरै कुराहरू पाएँ र अबको मेरो बिजनेस स्पिड यति छिटो होला र यति अगाडि बढ्ला भन्ने मैले सोचेको थिइनँ, तर मैले यहाँ धेरै कुराहरू जो बिजनेसलाई सपोर्ट हुने कुराहरू पाएँ मैले। हेलो, के छ तपाईँहरूको हालखबर? म यहाँ बस्न सक्छु? ओके, हामीसँग हुनुहुन्छ रुषा, खानाको क्षेत्रबाट हुनुहुन्छ, क्याफेटेरिया चेन, साथसाथै प्रेरणा जोशी, रिक्रिएसन सेन्टर, ओल्ड एज रिक्रिएसन सेन्टर र शिवराम पौडेलजी हुनुहुन्छ है, देशव्यापी सार्वजनिक शौचालय बनाउने। शिवरामजी, अहिलेसम्म कस्तो भइरहेछ यहाँको इन्क्युबेसन सेन्टरको ट्रेनिङ, अडिसन दिएदेखिको अहिलेसम्ममा कस्तो अनुभूति गरिरहनु भएको छ? मैले गरिरहेको बिजनेस भन्दा त मैले यहाँ धेरै कुराहरू पाएँ र अबको मेरो बिजनेस स्पिड यति छिटो होला र यति अगाडि बढ्ला भन्ने मैले सोचेको थिइनँ, तर मैले यहाँ धेरै कुराहरू जो बिजनेसलाई सपोर्ट हुने कुराहरू पाएँ मैले। रुषा, मलाई जहाँसम्म याद छ यो क्याफेटेरिया चेन भनेको तपाईँको फ्यामिली बिजनेसलाई तपाईँले अझै इम्प्रुभ गर्न चाहनुहुन्छ होइन, घरबाट कस्तो प्रतिक्रिया आइराखेका छन् र यहाँ के सिकिरहनु भएको छ? घरबाट त पोजिटिभ नै छ, अलमोस्ट पहिल्यैदेखि इन्करेज गरिरहनु भएको छ बिजनेस गर भनेर होइन। इट्स रियली पोजिटिभ। प्लस यहाँ आएपछि जति पनि हुनुहुन्छ जुन पहिल्यैदेखि एक्जिस्टिङ बिजनेस हुनुहुन्छ उहाँहरूबाट चाहिँ धेरै कुरा सिक्ने चान्स पाइरहेको छ, बिकज दे आर अलरेडी इन्टु इट एन्ड देयर एक्सपिरियन्स। सो उहाँहरूको एक्सपिरियन्सबाट पनि धेरै कुरा लर्न गरिरहेको छ। अब अझै के सिक्न मन छ? अब अझै बिजनेस स्टार्ट गरेर आफै सिक्नु मन छ। सो के लाग्छ एन्ड अफ यो आइडिया स्टुडियोको एपिसोडसम्ममा डु यु थिङ्क कि तपाईँले इन्भेस्टमेन्ट पाउनुहुन्छ होला भनेर? यस, अफ कोर्स, त्यसैको लागि त म यहाँ आएको। ओके रुषा, यु साउन्ड भेरी भेरी कन्फिडेन्ट, गुड लक विथ द्याट। प्रेरणा, वान अफ भेरी फेभरेट आइडियाज थियो तपाईँको ओल्ड एज रिक्रिएसन सेन्टर। सो हाउज इट बिन? तपाईँको आइडिया अब कति रियालिटीमा चेन्ज भइराखेको छ? रियालिटीमा लास्ट टाइम त लोकेसन यता राख्छु भन्नेसम्म पुगेका थियौँ होइन अडिसनमा हुँदाखेरि, तर अहिले चाहिँ अब एकदमै प्र्याक्टिकल लर्निङ भइरहेछ, क्र्यास कोर्स यस्तोले सबै रिलेट गरेर हामीले फाइनेन्सियल प्रोजेक्सनहरू सबै बनाइरहेछौँ। यति महिनामा मेरो रिकभर हुन्छ सबै होइन, यस्तो भन्ने कुरामा पुगेका छौँ, जस अहिलेसम्म चाहिँ सबै राम्रै छ होइन। इट्स बिङ गुड। यो आइडिया स्टुडियोको एपिसोड पछि कुन लेभलसम्ममा देख्नुहुन्छ आफ्नो आइडिया रियालिटीमा चेन्ज भएको? प्रोबेबली यो विक कम्पनी रजिस्टर्ड हुन्छ होला होइन, यहाँ मेन्टर्सहरूको हेल्पबाट यो विक नै गर्नु भन्ने सजेस्ट भएको छ। अब बिस्तारै ट्रेडमार्क पेटेन्टमा पनि जानु भन्ने भएको छ होइन, किनभने यो पछि एउटा चाहिँ अब एउटा नेसनल ब्रान्ड जस्तो गरेर गर्नको लागि चाहिँ पेटेन्टमा छिट्टै जानु भन्ने सजेसन आइरहेछ। यहाँको मेन्टर्सहरूले चाहिँ एकदमै हेल्प गरिराख्नु भएको छ मेरो यो जस्तो। नाम चाहिँ के सोच्नु भयो त? क्लब 60 नै हो। क्लब 60 एन्ड द्याट इज 60 प्लस उमेर भएका व्यक्तिहरूको लागि। हजुर हजुर। तपाईँको आइडिया कहाँसम्म पुगिरहेको छ त अहिले? मेरो बिजनेस प्लान बनाउँदैछु होइन, अरू पार्ट छ कि अब फाइनेन्सियल एनालाइसिस गर्दैछु। यहाँ तिनजना साथीहरू चाहिँ एकदमै कुनातिर बसेर एकदम घुरेर काम गरिरहनु भएको छ, एकदम मन लगाएर। मसँग हुनुहुन्छ मनिरजी, अनिलजी र केदारजी। मनिरजीलाई सोध्न चाहन्छु, यहाँको आइडिया लेट्स गो रोबोटिक्स होइन, तपाईँको कहाँ पुग्यो रोबोट? यो डेभलपमेन्ट फेजमै छ। आइ एम ट्राइङ माई बेस्ट। यो उड्ने खाले पनि थियो नि है? हजुर, उड्ने पनि थियो, मैले अडिसनमा ल्याएको थिएँ, तर त्यहाँ अडिसनमा अब स्पेसको ल्याग भएको कारणले आई कुडन्ट सो माई ड्रोन। ओके, प्लान एज सचमा चाहिँ के कुरा जुन यहाँ सिकियो अथवा ट्रेनिङमा पाइयो त्यसमा सबैभन्दा बढी काम लाग्ने चाहिँ के जस्तो लाग्यो यहाँलाई? बिजनेस प्लान कसरी बनाउने, कसरी स्टार्ट गर्ने बिजनेस, अनि त्यसपछि आफ्नो माइन्ड मेकअप कसरी गर्ने र फ्युचरमा पनि कसरी इन्हान्स गर्न सकिन्छ आफ्नो प्रोजेक्टलाई र आफ्नो बिजनेसलाई कसरी सस्टेन गर्न सकिन्छ भन्ने कुराहरू यहाँ बिजनेस इन्क्युबेसन सेन्टरमा हामीले सिकिरहेछौँ अहिलेसम्म। हजुर, केदारजीलाई सोध्छु, इ कमर्समा अलिकति पछि आउँछु। हजुर, त्यही त केदारजी, यहाँको सजिलो चुलो र प्यारलेस कुरा थियो होइन, कस्तो चलिरहेको छ? इभल्भ गरिरहेको छ। हजुर, सुरुमा म आउँदाखेरि भन्दाखेरि अहिले पहिला आफै बनाउने भन्ने सोचाइ थियो, अहिले चाइनाबाट ल्याएर एसेम्बल गर्नुपर्छ कि भन्ने लागिरहेको छ। अहिले म भर्खरै पनि त्यही इमेलहरू चेक गर्दै थिएँ, प्राइसहरू हेर्ने, उहाँको कम्पनीहरूसित डिल गर्ने, किनभने यहाँ फाइनेन्सियल या बिजनेस प्लान देखाउनको लागि मैले मसित
के भाउमा मैले किन्न सक्छु भन्ने कुरा हेर्नुपर्ने। जस्तो सजिलो चुलोको कुरा गर्दाखेरि हजुरको छन् यहाँ धेरै डेभलपमेन्ट सेक्टर अर्गनाइजेसन्सहरूले पनि सजिलो चुलो इम्प्रोभाइज गरेर गरिरहेछन् होइन। सो कुनै जुन मार्केटमा चाहिँ एउटा युएसपी चाहिन्छ भन्ने कुरा आउँछ नि, त्यो युएसपी चाहिँ केही क्रिएट गर्न सक्नुभयो आफ्नो सजिलो चुलोमा? गरिसकेको छैन, तर गर्छु र गर्नुपर्छ। के हुन्छ भनेदेखि विकासका संस्थाहरूले बाँडेर नेपालमा अहिलेसम्म सफल भएको मैले देखेको बायोग्यास मात्रै हो, अर्थो केही पनि सफल भएको छैन। इभन खानेपानी पनि विकासले सप्लाई गरेको खानेपानी कहीँ चल्छ कहीँ चल्दैन, त्यस्तै छ। र एलपी ग्यासबाट बल्ने चुलो होस् या टेलिभिजन होस् या मोबाइल फोन होस्, मुख्य सप्लाई गर्नुपर्ने कमर्सियल सेक्टरबाटै हो, र त्यो धानिने भनेको कमर्सियल स्ट्यान्ड त्यसको छ भन्ने मात्रै जानिन्छ। त्यस कारण अनुदानमा भएका कुराहरू हुन्छन्, आफ्नो ठाउँमा छन्, तिनीहरूले केही मान्छेलाई चलाउन र प्रेरणा दिन्छन्, अनुदान हासिल गर्न सक्ने मान्छेलाई काम दिन्छन्। तर अन्ततगत मान्छेले खोज्ने कुरो के हो भने सजिलो नम्बर 1, नम्बर 2 मान्छेहरू आफ्नो आफ्नो घरलाई नयाँपन दिइरहेका छन्, आर्किटेक्चरमा परिवर्तन भइरहेको छ, आफ्नो घर सुहाउँदो, आफ्नो व्यवसाय सुहाउँदो आफूलाई सजिलो कुरो खोज्छन्। र त्यो चाहिँ सायद हामीले सप्लाई गर्न सक्छौँ होला। यहाँबाट जुन सहयोग पाउनु भइरहेको छ नि यो इन्क्युबेसन सेन्टरबाट, त्यो सहयोग चाहिँ कतिको काम लाग्दो भइरहेछ? बजारको सहयोग छ। यही प्रोजेक्ट भएन भने पनि, मैले यसमा फाइनेन्स पाइनँ भने पनि, र म त्यसको लागि मर्यादा गर्ने पक्षमा पनि छैन, किनभनेदेखि यसले मलाई धेरै कुरा सिकायो। त्यही पनि पाउनुहुन्छ भन्ने आशा राखौँ होइन, राम्रो हुन्छ भन्ने आशा राखौँ। तर यसले पछिलाई पनि हजुर धेरै फाइदा पुर्याउँछ। अनिलजी, यहाँको आइडिया थियो इ कमर्स अफ भेजिटेबल्स होइन। अब हामी भनौँ न, मेरो आफ्नै कुरा लिउँ, तपाईँको जब आइडिया सुनेको थिएँ वाउ भन्ने लागेको थियो है, र अनेस्टली कन्फेस गर्छु घर घर हेरिहाल्छु भन्दाखेरि थिएँ, अनि अहिले आएर अघि सोध्नुभयो यहाँले हेर्नु भने मैले हेरिनँ भने होइन। सो प्रब्लम चाहिँ कहाँनिर भयो के जस्तो लाग्छ भनेदेखि सबैले यो चाहिने कुरा हो भन्ने कुरा त सबैलाई थाहा भइरहेछ होइन, तर लगनसम्म गराउनलाई मान्छेलाई र त्यहाँ अर्डरसम्म गराउने नै तपाईँको मेन कुरा, प्रब्लम च्यालेन्ज त्यहाँ रहेछ कि भन्ने फिल भएको छ कि यहाँ आएपछि तपाईँले आफ्नो बिजनेसको च्यालेन्जेसहरू आइडेन्टिफाई गर्न सक्नुभयो या ब्यारियर्सहरू के छन् आफ्नो मार्केटको लागि भने कस्तो किसिमको जुन, किनभने यहाँ बसेर यहाँले बिजनेसका स्टुडेन्ट्सहरूसँग बिजनेसका गुरुजहरूसँग छलफल गर्नुभयो होइन, त्यस्ता टेक्निकल कुराहरूमा के कतिको ज्ञान बढाए जस्तो फिल हुन्छ? एक्ज्याक्टली अब त्यही हो प्रब्लम। जस्तो हजुरलाई मैले पिचिङ गर्दाखेरि सुनाएँ, हजुरले बुझिदिनु भयो, अनि आज त्यो सम्झाएँ। अब मेन कुरा मेरोतरकारी.com जुन ब्रान्डिङको कुरा छ, सर्भिस ओरिएन्टेड त अब अर्डर गरिसकेको कस्टमर त ह्याप्पी नै हुनुहुन्छ, प्लस नयाँ कस्टमर्सको लागि ब्रान्डिङको कुरामा हामी एडभर्टाइजिङमा अलिक बढी फोकस गर्नुपर्ने स्थिति थियो, प्लस ब्रान्डिङमा अनि त्यसरी मार्केटिङमा हामी बढी फोकस गर्नुपर्ने थियो। त्यो हाम्रो सुरु गरेको 2 वर्षको उसमा चाहिँ हाम्रो कमी चाहिँ त्यसमै अड्किरहेको थियो हामीहरू। अब यहाँ आइसकेपछि हामीहरू त्यो कुराहरू क्याच लिएर अगाडि पनि बढ्यौँ, अलिकति केही हदसम्म आफ्नो क्षमताले गर्न सक्ने चाहिँ गरिरहेको छौँ। प्लस अब यहाँबाट हामी धेरै कुराहरू सिकेर इम्प्लिमेन्ट पनि गरेका छौँ। अब उहाँहरूले हामीहरूलाई पनि धेरै नै इनपुट दिनुभएको छ, त्यही हो कुराहरू। ओके, अझै अब यो जारी नै छ होइन हाम्रो यहाँको यो इन्क्युबेसन सेन्टरको कार्यक्रमहरू। अब चाहिँ कस्तो चिज हुँदाखेरि यहाँहरू तिनैजनालाई मेरो यो प्रश्न जसले पनि एन्सर गर्न सक्नुहुन्छ कि चाहिँ अरू होस् भन्ने जस्तो लागेको छ आउँदा दिनमा चाहिँ के यु लुकिङ फरवर्ड टु वाट भन्छन् नि? हामी आइडियाको उत्साहले लिएर आएका हुन्छौँ। हजुर, मेरो मात्रै होइन अरू कयौँ साथीहरूको पनि देख्छु रिसर्च पुगेकै छैन। हजुर होइन, हजुर बजारमा के छ इत्यादि इत्यादि। थोरै साथीहरू को पुगेको छ, धेरैको रिसर्च पुगेको छैन। त्यसो हुँदाखेरि या त आइडिया स्टुडियोमा बोलाउँदाखेरि तिमी टन्नै रिसर्च गरेर आऊ भनेर बोलाउनु पर्ने हो, या त रिसर्च गर्नका लागि चाहिने प्रशस्त टाइम र एसिस्टेन्स पनि दिनुपर्ने रहेछ। कोही बेला के पनि हुनसक्छ भनेदेखि मान्छे छ ब्रिलियन्ट आइडिया लिएर आएको छ, जुनसुकै उमेरको मान्छे होस्, उसित त्यसको लागि आवश्यक रिसर्च गर्नलाई फन्ड नहुनसक्छ। अब सबै थोक तेल पनि देऊ घसी पनि देऊ भन्न खोज्या होइन, तर त्यस्तो केसहरू स्पेसल केसहरू हेरेर त्यसका लागि पनि अलिकति सपोर्ट दिन सक्यो आउने वर्षहरूमा आइडिया स्टुडियोले पनि त्यो बढी उपयोगी हुन्छ, प्रभावकारी हुन्छ। अब जुन फाइनल राउन्डमा तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ कतिको फरक होला? फरक डेफिनेटली हुन्छ होला। हाम्रो आइडियामा मेनली इन्भेस्टर नै हामी खोजिरहेका छौँ, किनभने ब्रान्डिङको उसमा जाँदाखेरि हामीलाई यो बिजनेस एकदमै राम्रो बिजनेस हो, सबैलाई थाहा भएको कुरा हो। अब यो बिजनेसलाई अगाडि बढाउनलाई नम्बर अफ कस्टमर्स र डेली बेसिसमा हरेकको घरमा भेजिटेबल्स पुर्याउनको लागि हामीलाई अलि राम्रो
उसमा चाहिँ इन्भेस्टमेन्ट नै चाहिन्छ अब उहाँहरूले इन्भेस्टरहरू हामीसँग भेटाउँदै हुनुहुन्छ हामी कुरा गरिराखेका छौँ र उहाँ पोजिटिभ पनि हुनुहुन्छ सकारात्मक हुनुहुन्छ अब हाम्रो आफ्नो प्लानिङ आफ्नो भिजन मिसनहरू सबै प्रेजेन्ट गरिरहेको छौँ हेरौँ अब लास्टसम्म के हुन्छ ओके महेन्द्र यो रोबोटको कुरा जुन छ अलिकति लगानी पनि यसमा छ अलिकति टेक्नोलोजीको कुरा पनि छ होइन सो अबको फाइनल प्रेजेन्टेसनमा इन्भेस्टर पाइन्छ होला त यो मेरो टपिकको नाम चाहिँ लेस्को रोबोटिक्स नेपालमा अब इलेक्ट्रोनिक्स प्रोडक्सन केही पनि हुन्न निल छ मैले खास नेपालमा इलेक्ट्रोनिक्स प्रोडक्सन नै नगर्न सके पनि एटलिस्ट टेक्नोलोजी त हामीले क्रिएट गर्न सक्छौँ अनि त्यो क्रिएसन भएको टेक्नोलोजीलाई म्यानुफ्याक्चरिङ गर्नलाई कतै लाने भनेको र अहिलेसम्म मैले भेटेको यहाँ हाम्रो सिनियर्सहरूसँग कुरा हुँदाखेरि दे आर पोजिटिभ ग्रेट ओके अल द बेस्ट यहाँहरूको ट्रेनिङ राम्रो होस् र फाइनल राउन्डमा फेरि हामी भेट्ने नै छौँ होइन अहिले अरू सहभागीहरूसँग कुराकानी गर्नु छ अडिसनमा आउँदाखेरि आई वाज कम्प्लिटली नम होइन आई जस्ट ह्याड अ आइडिया अहिले यहाँ आइसक्दाखेरि पनि मेन्टर्सहरूबाट धेरै कुरा सिकेँ अनि मेरो कम्पिटेटर्सहरू भन्न त रुचाउँदैन जे होस् मेरो ग्रुपहरूबाट पनि धेरैजना कुराहरू सिकेँ तपाईँ नयाँ के सिक्नुभयो जुन तपाईँलाई अलरेडी थाहा थिएन नयाँ भन्दाखेरि पनि नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ म पनि सन्चै छु मसँग हुनुहुन्छ नरबुबाल मगरजी हुनुहुन्छ आई थिङ्क तपाईँले मणिप्रसाद भुसालको आइडियालाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन रामप्रसाद पौडेलजी र सोफिया शर्मा हाम्रो सबैभन्दा यङ्गेस्ट पार्टिसिपेन्ट हुनुहुन्छ सोफिया तपाईँले स्टार्ट गर्दाखेरि बिजनेस नलेज आइडिया केही पनि थिएन सो अहिलेसम्मको जति पनि ट्रेनिङ मेन्टरसिप पाइरहनु भएको छ कति चेन्ज भयो अडिसन राउन्डमा आउँदाखेरि र आजसम्म अडिसनमा आउँदाखेरि आई वाज कम्प्लिटली नम होइन आई जस्ट ह्याड अ आइडिया अहिले यहाँ आइसक्दाखेरि पनि मेन्टर्सहरूबाट धेरै कुरा सिकेँ अनि मेरो कम्पिटेटर्सहरू भन्न त रुचाउँदैन जे होस् मेरो ग्रुपहरूबाट पनि धेरैजना कुराहरू सिकेँ अनि मभन्दा सबैजना यङ म जस्तो यङ त कोही पनि हुन्न तर मभन्दा सिनियर हुन्छ सबैजना अनि उहाँहरूले पनि धेरै कुरा सिकाउनु भएको छ अनि तिमीले अझ रिसर्च गर्नुपर्छ भन्नुभएको छ फाइनेन्सियली पनि मलाई धेरै पनि हेल्प गर्नुभएको छ फाइनेन्सियल अहिलेसम्ममा बिङ द यङ्गेस्ट त्यसले तपाईँलाई कतिवटा कुराबाट अलिक वञ्चित गरेको जस्तो अलिक पछाडि राखेको जस्तो फिल भएको छ यङ भएकै कारणले गर्दाखेरि चाहिँ आफ्नै ग्रुप मेम्बर्सहरूमा चाहिँ लाइक दे आर इन टेलेमा वेदर यु क्यान डु इट अर नट भनेर होइन अरूको तपाईँप्रति कन्फिडेन्स लेभल कम छ म आफैमा भए पनि द वे दे पर्सिभ मी हुन्छ नि त्यो चाहिँ अलिकति डिफ्रेन्ट पाएको छ अरू त इट्स नर्मल सो अझै के राम्रो कुराहरू के चाहिँ सिक्नुभयो राम्रो कुरा भन्दाखेरि चाहिँ अब कसरी आफूले आफूमा त्यो एउटा कन्फिडेन्स लिएर आउने बिजनेसमा कसरी एउटा इनोभेटिभ वेले लान सकिन्छ त्यो बिजनेस त सबैले गरिरहेकै कुरा हो होइन कसरी चाहिँ तिमीले डिफ्रेन्टली लान सक्छौ त्यो कुरालाई भनेर चाहिँ यो मेन्टरसिपले मैले बुझेँ थ्याङ्क यू नरबुबालजी तपाईँ त एकदम पोख्त मान्छे बिजनेसमा भिजिएको मान्छे अडिसन्स राउन्डमा नै आउँदाखेरि तपाईँलाई पुरा रिसर्च गरेर तपाईँलाई पैसा मात्रै चाहिएको थियो हो कि होइन र आजसम्मको दिनमा कति कुरा चेन्ज भयो कति कुरामा इम्प्रुभमेन्ट आयो के छ मेरो विचारमा यो चाहिँ हाम्रो आइडिया भन्दाखेरि पनि जुन यो आइडिया छ नि त्यो चाहिँ बहुत रेस्पेक्ट लाग्यो यहाँहरूको टिमलाई नै आइडिया स्टुडियोलाई र हामीले चाहिँ एक्सपेक्ट गरेका थियौँ लगभग त्यो हामीले पाइराखेका छौँ अब धेरै आइडिया तपाईँ नयाँ के सिक्नुभयो जुन तपाईँलाई अलरेडी थाहा थिएन नयाँ भन्दाखेरि पनि हामी लिङ्क जुन मान्छेलाई चाहिन्छ नि त्यो चिज चाहिँ मैले प्राप्त गरेँ जस्तो लाग्यो अहिले कुन फेजमा आइसक्नु भएको छ आफ्नो आइडियालाई लिएर अब त नर्मली मेरो आइडियालाई सार्प गर्ने र डकुमेन्टेसनमा चाहिँ कन्भर्ट गर्ने बाहेकहरू चिज त लगभग रेडी नै छ हजुर अब त्यो चिजसँग अब नेगोसिएट गर्ने तर्फ नै हामी चाहिँ म चाहिँ 80-90% पुगिसकेँ जस्तो लाग्छ ओके द्याट्स रियली गुड रामप्रसाद पौडेलजी तपाईँले मणिप्रसाद भुसालजीको आइडियालाई अगाडि लाँदै हुनुहुन्छ होइन मिल्की वाइट फेल्सपा माइनिङको बारेमा कहाँसम्म पुगेको छ तपाईँको आइडिया हामी अब यसलाई उत्खनन गर्ने प्रक्रियामा छौँ हामी अब उत्खनन गर्नको लागि रिक्वायरमेन्टहरू धेरै छन् त्यही रिक्वायरमेन्ट फुलफिलको लागि हामी आइडिया स्टुडियोसम्म आइपुग्या हो र तपाईँको कुन एरियामा गर्दै हुनुहुन्छ हामी पर्वत जिल्ला हो यो जिल्लाभन्दा धवलागिरी वेस्टर्न नेपालको पर्वत जिल्लामा हो र लगभग त्यो 2 स्क्वायर किलोमिटरमा हाम्रो यो रिसर्चबाट 2 स्क्वायर किलोमिटरमा यो माइन छ भनेर हामीलाई चाहिँ पहिलो अन्वेषणबाट पत्ता लागेको छ अब यसलाई हामी चाहिँ कसरी अन्वेषण गरेर यसलाई हामीले कच्चा पदार्थ निकालिसके पछाडि नेपालमै हामी कसरी प्रयोग गर्न सक्छौँ त भनेर हामी चाहिँ अलिक गहिरो तरिकाले हामी खोज्दैछौँ अहिलेको स्थितिमा तर एकदमै डटिरहनु भएको छ सिरियस पनि देखिनुहुन्छ मणिप्रसाद भुसालजीले चाहिँ के गर्नुहुन्छ अब उहाँ त हुनुहुन्न तपाईँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हामी सँगै छौँ
मैले प्रतिनिधित्व गर्नु भनेको उहाँले नै गर्नु र उहाँले गर्नुभयो भने पनि म पछाडि छु। हामी सबैजना एकैचोटि यहाँ आउन नमिल्ने भावनाले हामीले एकजना प्रतिनिधि मात्रै पठायौँ र हामीलाई के छ भने एउटा आत्मविश्वास हामीले बोकेका छौँ, हामी गर्न सक्छौँ। अब तपाईँहरू तिनैजनालाई इन्भेस्टमेन्टको खाँचो छ कि या एउटा बिजनेस प्लान प्रोजेक्टको एउटा वे देखाइदिने बाटोको खाँचो छ? तिनैजनाले एउटै प्रश्न सोध्छु हजुरलाई। मलाई त इन्भेस्टमेन्ट त्यसमा कुनै सङ्केत छैन। ओके, बहिनीलाई? मलाई त वे चाहिरहेछ। वे नै चाहिरहेछ। यु डोन्ट निड इन्भेस्टमेन्ट? इन्भेस्टमेन्ट भएदेखि राम्रो, तर आइम सर्चिङ फर अ प्लान, अ वे, गाइडेन्स बेसिकली होइन। यहाँले? हामी दुवै हो। एउटा त के छ भने नेपालमा कन्फिडेन्स लेभल इन्डस्ट्री बनाउनको लागि, इस्टाब्लिस गर्नको लागि अलमोस्ट मान्छेहरूको कन्फिडेन्स लेभल तल छ। तपाईँ नेपालमा गरेर के हुन्छ र किन गर्दैन हुन्छ, लट अफ माई फ्रेन्ड उहाँहरू त्यही भन्नुहुन्छ। तर यहाँ आइसकेपछि के छ भने यो सर्कलमा पनि केही गर्न खोज्ने मान्छेहरू हुनुहुन्छ है, ल तपाईँहरू गर्नुहोस्, हामी फिडब्याकिङ गर्छौँ भनेर जुन किसिमको हामीलाई फिडब्याकिङ मिलिरहेको छ, हामी त्यो अनुभव गर्छौँ, त्यो एकदमै जरुरी हो। अर्को कुरा त थ्योरीमा मात्रै त्यो भनेर त हुँदैन, हामी थ्योरीका कुरा त धेरै गर्छौँ नै। प्र्याक्टिकल्ली भनेको हामी अलि ठुलो रेन्जमा हामी उत्पादन गर्ने चरणमा जाँदैछौँ भनेपछि फाइनेन्सियल पनि डेफिनेटली हाम्रो अपेक्षा चाहिँ रहन्छ नै। हामी एक्लै गर्न सक्दैनौँ। गाइडेन्स र इन्भेस्टमेन्ट दुवै नै जरुरी छ, किनभने जुन फिल्डमा हामी लागेका छौँ धेरै अनुभवी भएर हामी लागिरहेको छैनौँ। हामीलाई कन्फिडेन्स लेभल माथि भएर मात्रै त इन्डस्ट्री सक्सेस हुँदैन। डेफिनेटली त्यो कारणले हामीले विज्ञहरू पनि हामी खोज्दैछौँ अनि तपाईँहरू यो गर्दै जानुहोस् भन्दा इन्करेज गर्ने मान्छेहरू पनि हामी खोज्दैछौँ। प्लस फाइनेन्सियलबाट त त्यो युनिभर्सल भइहाल्यो, त्यसलाई बताइरहनुपर्छ जस्तो लाग्दैन, किनभने हामी एक्लै यो इन्भेस्ट गर्न सक्दैनौँ। ओके, विश यु अल द बेस्ट। सो आइडिया, इन्भेस्टमेन्ट, गाइडेन्स, एभ्रिथिङ इज नेसेसरी। अहिले उहाँलाई चाहिँ इन्भेस्टमेन्ट मात्रै चाहिएको छ। सो मी द मनी भनिरहनु भएको छ उहाँले होइन। होपफुली तपाईँहरूको आइडियाज लास्ट पोइन्टमा पुग्दासम्म डेफिनेटली सक्सेसफुल हुन्छ होला। थ्याङ्क यू सो मच। थ्याङ्क यू। सो मालविका, तिमीलाई कस्तो लाग्यो हाम्रो सहभागी साथीहरूको तयारी? दे सिम भेरी एक्साइटेड। उहाँहरूमा जति पनि एउटा कतिजनालाई त बिजनेस ब्याकग्राउन्ड पनि थिएन होइन, दे हेभ नो आइडिया, तर अहिलेसम्मको टाइममा उहाँले जति पनि सिक्नु भएको छ आई थिङ्क हेज बिन भेरी प्रोडक्टिभ। र आइडिया स्टुडियोको इन्क्युबेसन सेन्टरमा डिफ्रेन्ट मेन्टर्स, डिफ्रेन्ट टिचर्स र बिजनेस गुरुले उहाँले आएर जसरी आइडिया दिनुभयो, आई थिङ्क द्याट हेज बिन भेरी प्रोडक्टिभ फर देम। तिम्रो लागि अर्को एउटा प्रश्न छ। भन। ओके, म तिमीलाई केही पनि पैसा दिन्न अरे। तिमीले सबैजनालाई फर्स्ट टाइम क्यामेरामा सायद तिमीसँगै उहाँले फेस गर्नुभयो होइन, किनभने तिमीले लबीमै उहाँहरूसँग इन्टरेक्ट गर्ने मौका पाएको थियौ। त्यो बेला उहाँहरूलाई पहिलोचोटि उहाँहरूसँग कुराकानी गर्दा र अहिले आज उहाँहरूसँग कुराकानी गर्दाखेरि त्यो कन्फिडेन्स लेभलमा अथवा उहाँहरूको कन्भिक्सन लेभलमा चाहिँ केही डिफ्रेन्स भेटायो? डेफिनेटली क्लासेसले इम्प्रुभमेन्ट ल्याएको छ, कन्फिडेन्स ल्याएको छ। आइडियाजलाई अब साँच्चैकै रियालिटीमा कसरी परिणत गर्ने भन्ने उहाँहरूमा मोरलेस कन्सेप्ट आइसकेको छ। सो द डिफरेन्स इज लाइक आकाश पातालको नै डिफरेन्स छ। ओके, वेल डिफरेन्स डेफिनेटली छ भनेर मालविकाले भनिहाल्यो, त्यो कुरा मलाई पनि एकदमै रियलाइज भएको नै हो। हामी अरू सहभागीहरूसँग पनि कुरा गर्नेछौँ अर्को हप्ता पक्कै पनि, किनभने हाम्रो अरू केही सहभागीहरूसँग कुरा गर्न हामीलाई बाँकी नै रहेको छ। सो हामी त्यो गर्ने नै छौँ आजको लागि। डेफिनेटली। र तबसम्म हेर्दै गर्नुहोला आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म। दिस इज विवेक एन्ड मालविका साइनिङ अफ। बाई। आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म। In association with Landmark Education, as smart as you are.